नमस्ते सबैजनालाई। म आकाश राउत एमबीबीएस फाइनल स्टुडेन्ट इन्स्टिट्युट अफ मेडिसिन महाराज मेडिकल क्याम्पसबाट। धेरैजसो मलाई फर्स्ट इयरका भाइ बहिनीहरूले भन्नुभयो दाइ फार्माकोलोजी बुझ्न एकदमै गाह्रो भइरहेको छ, स्पेसली त्यसमा सुरुमा आउँछ फार्माकोकाइनेटिक्स र फार्माकोडाइनामिक्स। अनि फार्माकोकाइनेटिक्समा सबैभन्दा मलाई लाग्छ इभन फर्स्ट सेकेन्ड इयर स्टुडेन्टले पनि नबुझ्न सक्यो कति कुरा हुन्छ, त्यो हो भोल्युम अफ डिस्ट्रिब्युसन, जसको अर्को नाउँ छ एपारेन्ट भोल्युम अफ डिस्ट्रिब्युसन, त्यसलाई हामी भोल्युम अफ डाइल्युसन पनि भन्छौँ। त्यो एकदमै इम्पोर्टेन्ट कन्सेप्ट हो फार्माकोलोजीको लागि र त्यो हामीले बुझेनौँ भने हामी ड्रग डोजिङहरू खासै बुझ्न सक्दैनौँ के। यहीबाट हामीले बुझ्न सक्छौँ मेन्टेनेन्स डोज के हो, लोडिङ डोज के हो, हाफ लाइफसँग रिलेटेड के छन्, क्लियरेन्स के छन्, त्यो सबै कन्सेप्ट बुझ्न लागि हामीले के बुझ्नुपर्छ त भोल्युम अफ डिस्ट्रिब्युसन। द्याट इज वान द मोस्ट इम्पोर्टेन्ट कन्सेप्ट है। सो कुरा गरौँ हामी स्टार्टिङबाट कसरी यो स्टार्ट हुन्छ है। त हेर्नुहोस्, हामीले कुनै पनि ड्रग दियो, क्लियर, यो ड्रग दियो, क्लियर, यो ड्रग इरेस्पेक्टिभ इफ हामी ओरल दियौँ या फिर आइभी दियौँ या जे पनि दियो, त हेर्नुहोस् यो ड्रगको डोज हामीले दियो कुनै पनि मान्छेमा। अब यो ड्रग कहाँ जान्छ त सिस्टमिक सर्कुलेसनमा। कहाँ गयो त यो ड्रग सिस्टमिक सर्कुलेसनमा गयो, क्लियर। त यो सिस्टमिक सर्कुलेसन इन द सेन्स हेर्नु, अब कति मान्छेले हुन्छ म त सिधै के गरिरहेको छु ड्रग त खाइरहेको छु, त तपाईँ ड्रग खानु भइरहेछ, ओरल इन्जेक्सन गर्नु भइरहेको छ भने त्यो ड्रग पहिला कहाँ गयो त गट म्युकोसामा गयो र गट म्युकोसाबाट डाइरेक्ट एक्ट गर्दैन। किनभने फर इक्जाम्पल खुट्टामा घाउ छ या ग्याङ्ग्रिन छ भने म त सिधै खुट्टामा त टपिकल एब्जर्प्सन खासै छैन, त म के गर्छु पहिला खान्छु, यो खाएपछि एब्जर्ब भएर सम पार्ट के जान्छ त टिस्युमै रहन्छ, सम पार्ट के जान्छ ब्लडमा। त जुन पार्ट ब्लडमा गयो त्यसलाई हामी के भन्छौँ बायो एभाइलेबिलिटी। के भन्छौँ त बायो एभाइलेबिलिटी। यो हरेक के भन्छ रुट अफ एडमिनिस्ट्रेसनमा फरक फरक छ, तर हामीले सिधै आइभी दियो भने के हुन्छ सबै ब्लड आइभी सबै के भयो ड्रग डाइरेक्ट सिस्टमिक सर्कुलेसनमा गयो कि गएन। त्यही भएर बायो एभाइलेबिलिटी अफ एनी ड्रग इन्जेक्टेड थ्रु आइभी रुट इज 100% भन्छु होइन। त हेर्नुहोस् यहाँ सर्कुलेसनमा गयो। अब सर्कुलेसनमा गएपछि यहाँ दुईवटा कुरा हुन्छ, इदर सम पार्ट के हुन्छ त मेरो अब ब्लडमा गयो भने कुनै पनि दबाई हाल्यो भने यो सम टिस्युहरूमा गएर स्टोर हुनसक्छ, यसलाई भन्छौँ हामी डिस्ट्रिब्युसन फेज हुनसक्छ, या सम पार्ट यही ड्रगको के हुनसक्छ मेटाबोलाइज हुनसक्छ, मेटाबोलाइज भएर या फिर इलिमिनेट हुनसक्छ। दुईवटाबाट एउटा कुरा हुनसक्छ इलिमिनेट हुन सक्यो, दुईवटा कुरा हुन सक्यो, या फिर तेस्रो कुरा के हुनसक्छ यो ड्रग कहाँ गयो साइट अफ एक्सनमा गयो, सम पार्ट। हेर्नु सम पार्ट जहिले पनि भइरहेको हुन्छ, सिस्टमिक सर्कुलेसनमा गएर सम पार्ट टिस्युमा गयो, सम पार्ट के भयो मेटाबोलाइज भयो र त्यसपछि साइट अफ एक्सनमा गएर यसले दुईवटा कुरा गर्न सक्छ, इदर यसको टक्सिसिटी हुनसक्छ अलि न अलि र यसको अर्को हुनसक्छ के त थेराप्युटिक एक्सन। के हुनसक्छ थेराप्युटिक एक्सन हुनसक्छ। यही क्लियर हामीलाई थाहा छ यति कुरा। त हेर्नुहोस्, सो यो यति पार्टलाई हामी भन्छौँ फार्माकोकाइनेटिक्स। के भन्छौँ त फार्माकोकाइनेटिक्स। यसको मतलब हाम्रो बडीले ब्लड ड्रगलाई के गरिरहेको छ, मिन्स हाम्रो बडीले ह्यान्डल कसरी गर्छ ड्रग, त्यसलाई हामी भन्छौँ फार्माकोकाइनेटिक्स। हेर्नु न मैले टी सर्ट लगाएन के त्यो बाला, अब जहिले पनि एउटा टी सर्ट लगाएर के गर्नु तपाईँहरू भन्छ दाइसँग लुगा छ कि छैन भनेर मात्र फरक फरक लगाइरहेको छु। र हेर्नुहोस् र ड्रगले हाम्रो बडीमा के गरिरहेछ यसलाई भन्छौँ हामी फार्माकोडाइनामिक्स। के भन्छौँ त फार्माकोडाइनामिक्स। क्लियर, यो दुईवटा कन्सेप्ट छ। यो दुईवटा कन्सेप्ट भएपछि बल्ल हामी अब स्टार्ट गरौँ। त हेर्नुहोस् आज हामीले कुरा गरिरहेको छौँ के बारेमा त फार्माकोकाइनेटिक्सको बारेमा। फार्माकोकाइनेटिक्समा पनि हामी के कुरा गरिरहेको छौँ त भोल्युम अफ डिस्ट्रिब्युसन और एपारेन्ट भोल्युम अफ डिस्ट्रिब्युसनको। सो यसको अब कुरामा जाउँ। सो वाट इज एपारेन्ट भोल्युम अफ डिस्ट्रिब्युसन। अब यसको डेफिनेसनमा यो क्लासिकल डेफिनेसन और डेफिनेसन के छ, इट इज द एमाउन्ट अफ वाटर द्याट इज निडेड इन द बडी, द्याट इज निडेड टु अब के गर्नु त टु ह्यान्डल द ड्रग एट द सेम कन्सन्ट्रेसन एज फाउन्ड इन प्लाज्मा। अब यसको भ्याल्यु कहिले हेऱ्यो भने कहिले आउँछ 1500 लिटर, कहिले आउँछ 1300 लिटर, कहिले आउँछ 1400 लिटर। अब त्यति हामी भन्छौँ हाम्रो बडीमा त मात्र 42 लिटर छ फ्लुइड छैन, अब यति बडी कहाँबाट आउँछ, द्याट इज द सेम क्वेसन होइन हाम्रो मनमा, यो कसरी हो। त्यही भएर त नाउँ दिएको छ एपारेन्ट भोल्युम अफ डिस्ट्रिब्युसन। सो यसको फर्मुला पहिला लेखौँ। यसको फर्मुला के छ, भोल्युम अफ डिस्ट्रिब्युसन इज इक्वल टु कन्सन्ट्रेसन और अमाउन्ट अफ ड्रग इन बडी। क्लियर,
बाई कन्सन्ट्रेसन अफ ड्रग इन प्लाज्मा। अब हेर्नुहोस् दुईटै कुरा फरक छ। पहिला बुझ्नुहोस् एमाउन्ट र कन्सन्ट्रेसनमा फरक छ। एमाउन्टको युनिट बुझ्नुहोस्, एमाउन्ट केमा हुनसक्छ त जहिले पनि एमजीमा हुनसक्छ या ग्राममा हुनसक्छ या समथिङ केजीमा जीमा पनि हुनसक्छ। सो एमाउन्ट भनेको मास हो। क्लियर? के हो एमाउन्ट भनेको? मास हो। तर कन्सन्ट्रेसन भनेको के हो त? मास पर भोल्युम हो। के हो त? मास पर भोल्युम हो। यो कुरा क्लियर गर्नुहोस्। त्यही भएर यो मास होस् या मोल होस् जे कुरा पनि माथि राख्न सक्छु है, तर तल जहिले पनि भोल्युम हुन्छ। सो दिस टू थिङ्स आर एन्टायरली डिफरेन्ट द्याट यु निड टु नो बिफोर असाइनिङ दिस। नाउ वी विल टेक सम इक्जाम्पल्स। हेर्नुहोस् म एउटा बिकर लिएँ। बिकरलाई मैले हाम्रो बडीको कम्पार्टमेन्ट मानिदिएँ। यहाँ के छ त? फ्लुइड छ। के छ त? यहाँ फ्लुइड छ। क्लियर? यो फ्लुइड कति छ? 5 लिटरको फ्लुइड छ। अब मैले हाम्रो बडीमा खाने प्यारासिटामोल खाएँ। के खाएँ त? प्यारासिटामोल खाएँ। प्यारासिटामोलको डोजिङ कति हो त? 500 mg। क्लियर? सो मैले यसमा हालेको। क्लियर? अब यसमा हालेँ कि हालेन? अब यसमा के छ? अरू केही पनि छैन। यसमा कुनै पनि टिस्युहरू छैन। मैले एउटा के लिएको छु? आइडल कम्पार्टमेन्ट जुनमा फ्लुइड मात्र छ। त अब हेर्नुहोस्, अब 1 घन्टापछि मैले त्यो मान्छेको भेनबाट लिएँ। सो यहाँ ब्लड छ। मानव ब्लड 5 लिटर छ भने मैले सबै के गरेँ? मानव फर इक्जाम्पल आइभीबाट इन्जेक्ट गरेँ। क्लियर? अब आइभीबाट इन्जेक्ट गरेपछि मैले के भने यो ड्रग कुनै पनि organमा गएर स्टोर भइरहेको छैन। टोटली केमा हुन्छ? ब्लडमा मात्र हुन्छ। त त्यति बेला मैले 1 घन्टापछि निकाले पनि यो ड्रगको कन्सन्ट्रेसन त्यसमा के हुन्छ त? हेर्नुहोस् त एमाउन्ट कति छ? 500/5। क्लियर अर नट? त यसको कति निस्क्यो त? 100 mg पर लिटर निस्क्यो कि निस्केन? त यो के हो? कन्सन्ट्रेसन इन प्लाज्मा। क्लियर? अब त्यति बेलाको मैले भोल्युम अफ डिस्ट्रिब्युसन हेरेँ भने भोल्युम अफ डिस्ट्रिब्युसन भनेको के हो? एमाउन्ट अफ ड्रग 500 बाई कन्सन्ट्रेसन अफ ड्रग इन प्लाज्मा। सही। हेर्नुहोस् त्यतिको त्यति निस्क्यो कि निस्केन? 5 लिटर नै निस्क्यो। त जति थियो हेर्नुहोस्। अब अर्को इक्जाम्पल हेर्दाखेरि बुझ्नुहोस्। यो पहिला सार्नुहोस् र त्यसपछि बल्ल हामी अर्कोमा जाने। हेर्नुहोस् पसिनाले म भरिसक्यो। क्लियर? अब हेर्नुहोस् यो भइसकेपछि हामी यहाँ सेकेन्डमा जान्छौँ। अब सेकेन्डमा म के लिइरहेको छु त? यहाँ एउटा बिकर लिएँ। क्लियर? यसमा फेरि के छ त? 5 लिटरै फ्लुइड छ। क्लियर? तर अब मैले यहाँ एउटा टिस्यु राखिदिएँ। के राखिदिएँ त? टिस्यु राखिदिएँ। अब टिस्यु राखेपछि यहाँ मैले 500 mg नै प्यारासिटामोल हालेको। अब के भयो त? यसमा 100 mg एकोमोडेट भयो भने यसमा एभाइलेबल कति भयो त? 400 mg। अब कुरा तान्नु बुझ्नुहोस्, हामी कहिले पनि सेलबाट ड्रग तान्न सक्दैनौँ। हामी जहिले पनि तान्न सक्ने भनेको के हो? ब्लडबाट मात्र तान्न सक्छु और प्लाज्माबाट मात्र तान्न सक्छु। जे प्लाज्मामा फ्री फर्ममा छ एन्ड एल्बुमिनहरू बाइन्डिङहरू छैन भने जो फ्री फर्ममा छ त्यसलाई मात्र तान्न सक्छु। सो यति बेला मैले प्लाज्माबाट निकालेँ भने कन्सन्ट्रेसन के हुन जान्छ त? हेर्नुहोस् त कन्सन्ट्रेसन 400 हुन जान्छ कि जाँदैन? किन यो 100 किन आएन? किनभने यो 100 त टिस्युमा छ। बाई अब हेर्नुहोस् बाई 5 आयो कि आएन? 5 आयो। 5 लिटर द्याट इज कति भयो त? 580 भयो कि भएन? सो अहिलेको हेर्नुहोस् त mg पर लिटर भयो कि भएन? तर भोल्युम अफ डिस्ट्रिब्युसन हेऱ्यो भने भोल्युम अफ डिस्ट्रिब्युसन के निस्क्यो त? एमाउन्ट अफ ड्रग इन द बडी। सो एमाउन्ट अफ ड्रग भनेको कति हो? 500। किनभने 500 दिए एमाउन्ट। कति मान्छेले एमाउन्ट र कन्सन्ट्रेसनलाई सेम गर्दैन, त्यो नगर्नु होला। र कन्सन्ट्रेसन त्यसपछि आयो त कन्सन्ट्रेसन कति छ त? छ कि छैन? सो अब कति निस्क्यो हेर्नुहोस् त? 86 पोइन्ट समथिङ समथिङ निस्क्यो कि निस्केन? 8.2 र 50 र 8 8 छक्के 48 2 अनि 0.16 4 6.25 लिटर निस्क्यो कि निस्केन? हेर्नुहोस् त सेमै कुरामा एपारेन्ट भोल्युम अफ डिस्ट्रिब्युसन फरक आयो कि आएन? अब अर्को त्यसपछि एउटा अरू फेरि इक्जाम्पल हो। क्लियर? एउटा अरू इक्जाम्पल के लिनुहोस् त? मैले यहाँ गरिरहेको छु। अब हेर्नुहोस् मैले अब फेरि एउटा टिस्यु लिएँ। यहाँ के हालेँ? यहाँ फेरि 5 लिटरै छ। क्लियर? अब मैले फेरि 500 mg गरेँ। अब यो टिस्युमा के छ त? मोर बाइन्डिङ भइरहेछ। अब यहाँ 400 mg गइदियो, यहाँ मात्र 100 mg आयो। त्यति बेला अब कन्सन्ट्रेसन हेर्नुहोस् त 100/5 लिटर आयो कि आएन? द्याट इज 20 आयो। क्लियर? द्याट इज 20 mg पर लिटर। क्लियर? तर भोल्युम अफ डिस्ट्रिब्युसन कुरा गर्दाखेरि कति आयो त? 500
बाई 20 आयो कि आएन, द्याट इज 25 लिटर आयो कि आएन। अब कतिजना भन्छन् यो कसरी फरक आयो त, हेर्नुहोस् यो किन भएको छ, यो कसरी भएको छ, अब कुरा बुझौँ। सो यतिसम्म त हामीलाई भनिरहेको छ एउटा कुरा, यो भोल्युम अफ डिस्ट्रिब्युसनले, भोल्युम अफ डिस्ट्रिब्युसन बढी छ भने प्लाज्मा कन्सन्ट्रेसन थोरै छ त्यो ड्रगको। के छ त भोल्युम अफ डिस्ट्रिब्युसन हामी के हेर्न सक्छौँ त, भोल्युम अफ डिस्ट्रिब्युसन बढिरहेको छ भने टिस्यु बाइन्डिङ पनि, यानि यसको मतलब बढी छ। यसको मतलब के भयो, प्लाज्मा कन्सन्ट्रेसन कम छ। क्लियर आयो कि आएन यो कुरा यतिसम्म? यो कुरा त यहाँबाट हामीले बुझ्यौँ। मिन्स भोल्युम अफ डिस्ट्रिब्युसन बढेको मतलब के भयो त, बढीभन्दा बढी ड्रग कहाँ गइरहेको छ त, टिस्युमा बाइन्ड भइरहेको छ र त्यतिकै कम ड्रग प्लाज्मामा एभाइलेबल छ, त्यो भन्न खोजिरहेको छ। यसको इक्जाम्पल हामी एउटा कुराबाट लिउँ। क्लियर और नट? यतिसम्म यसको काम के हो त्यहाँबाट हामी बुझ्छौँ। यति कुरा त हामी बुझ्यौँ। त्यसपछि हामी बुझ्ने फ्याक्टर एफेक्टिङ, यसको क्लिनिकल सिग्निफिकेन्स अलि बुझिहालौँ, त्यसपछि फ्याक्टर एफेक्टिङ इट बुझ्ने। क्लियर सबैजना? यताबाट हामी बल्ल बुझ्ने। सो एपारेन्ट भोल्युम अफ डिस्ट्रिब्युसन, मानौँ मैले कुनै पनि यो लिएँ, हेर्नुहोस् यहाँ मैले लिभर लिएँ। क्लियर? कुनै पनि लिभर लिया, किडनी जे पनि लियो, हेर्नुहोस् मैले एउटा दबाई हालेँ होइन। ल मानौँ यहाँ मलाई के गर्नुहोस् त, कुनै पनि ल क्लोरोक्विनको इक्जाम्पलै मानौँ, क्लोरोक्विनको इक्जाम्पल मानौँ। क्लियर? क्लोरोक्विनको इक्जाम्पल। अब क्लोरोक्विनको इक्जाम्पल हाल्दाखेरि हामीले के बुझ्नु पर्यो, मानौँ क्लोरोक्विन के को लागि दबाई हो त, एन्टी मलेरियल एजेन्ट। सो यहाँ प्लाज्मोडियमहरू त हाम्रो कहाँ हुन्छ, ब्लडमा हुन्छ कि हुँदैन, हेमोजोइन पार्टिकल्सहरू। सो यहाँ प्लाज्मोडियम मार्नको लागि मलाई कति चाहियो, प्लाज्मामा चाहियो, द्याट इज 100 mg पर लिटर। यति मलाई के चाहियो त, मेरो टार्गेट लेभल हो प्लाज्माको। टार्गेट लेभल के को हो त, प्लाज्माको यति चाहियो, द्याट इज 100 mg होइन, यति चाहियो। अब हेर्नुहोस्, अब त्यसको के छ, त्यो ड्रगको भोल्युम अफ डिस्ट्रिब्युसन एकदमै बढी छ भनेको मतलब अब मैले 100 mg कुनै मान्छेलाई इन्जेक्ट गरेँ या खुवाएँ भने 100 mg त यहाँ त्यति बेला गयो, तर त्यति बेला यहाँ यसले 90 लिइसक्यो भित्र भने यहाँ कति बच्यो त, 10 मात्र बच्यो कि बचेन, 10 मात्र बच्यो। अब हेर्नुहोस् मेरो प्लाज्मोडियम मार्न लागि मलाई कति चाहिन्छ त, कति चाहियो, 100 mg पर लिटर चाहियो। तर मैले 100 mg इन्टु के भन्छ त्यसमा हालेँ भने यसको भित्र कति गइरहेछ, 10 mg मात्र गइरहेछ कि 90 mg त कहाँ गइरहेछ त। क्लियर? मैले यहाँलाई लिटर नै मान्दै कन्सन्ट्रेसनमै इन्जेक्ट गरेँ भने 90 त यहाँ गइरहेको छ भन्नु, प्लाज्मोडियम मर्यो, मरेन। फार्माकोलोजीमा के चाहियो त, मलाई त टार्गेट लेभल चाहियो कि चाहिएन। त्यही भएर मैले त्यसको लागि त के गर्नु पर्यो, सुरुमा मलाई 100 एचिभ गर्नु लागि यहाँ मैले 1000 गरेँ भने यहाँ 100 र यहाँ 900 आयो कि आएन, आयो। यसैले हामी के भन्छौँ त, लोडिङ डोज। के भन्छौँ त, लोडिङ डोज भन्छौँ। हेर्नुहोस् त मलाई सुरुको डोज कतिको लोड गर्नुपर्छ, जस्तै डिजोक्सिनहरू भयो, कुनै पनि ड्रगहरू भयो भने, जस्तो कुनै पनि ड्रग के हुन्छ जसको एपारेन्ट भोल्युम अफ डिस्ट्रिब्युसन एकदमै हाई छ, किन यो सबै टिस्युमा गएर एकोमोडेट भइरहेको छ। अब त्यो टिस्युमा गएर एकोमोडेट भइरहेछ भने मेरो प्लाज्मामा त छैन, किनभने मैले कुनै पनि थेराप्युटिक एक्सनको लागि मलाई कहाँ चाहिन्छ ड्रग त, प्लाज्मामा चाहिन्छ। अब त्यो प्लाज्मामा ल्याउन लागि मलाई सुरुमै के गर्नु पर्यो त, लोड एकदमै हाई गर्नु पर्यो। क्लियर? त अब हेर्नुहोस् त यो 100 ले मार्यो कि मारेन, 100 ले त बल्ल यहाँ टार्गेट लेभल बल्ल एचिभ गर्यो। अब यो टार्गेट लेभल एचिभ गरिसकेपछि अब के हुन्छ त, अब तपाईँ सोच्नुहुन्छ अब ल मान्नु यसको हाफ लाइफ भएर अब यो 50 भइसक्यो, अब मारिसक्यो होइन, अब के म फेरि 1000 गर्नु, होइन, अब मलाई 1000 गर्नु पर्दैन, किन यहाँ जुन छ नि यो 900, यो 900 छ, अब यही कन्भर्ट भएर आइरहेको हुन्छ। त यसलाई हामी भन्छौँ मेन्टेनेन्स डोज। के भन्छौँ त हामी, मेन्टेनेन्स डोज भन्छौँ। त हेर्नुहोस् यहाँ भोल्युम अफ डिस्ट्रिब्युसनको दुईटा काम आयो कि आएन, के कुरा मेन्टेन गर्नु त, एउटा टार्गेट डोज, एउटा टार्गेट डोज और लोडिङ डोज भन्छौँ नि हामी। त्यही भएर लोडिङ डोज भनेको के भयो त, हेर्नुहोस् त एउटा टार्गेट लेभल प्लाज्मा भयो कि भएन, टार्गेट लेभल इन्टु भोल्युम अफ डिस्ट्रिब्युसन बाई बायो एभाइलेबिलिटी। के हो त, बायो एभाइलेबिलिटी। इफ यो आइभीबाट दिएको छ भने यसको भ्याल्यु 1 हुन्छ, ओरलबाट अलिक कम हुन जान्छ। क्लियर बुझ्नुभयो? किनभने यस्तो हाम्रो लोडिङ डोज केमा थियो त, एउटा टार्गेट लेभल प्लाज्मा इन्टु के थियो त, भोल्युम अफ डिस्ट्रिब्युसन थियो कि थिएन। क्लियर?
अब हेर्नुहोस् यो लोडिङ डोजले त आफ्नो काम गर्यो, अब मेन्टेनेन्स डोज चाहिन्छ, मलाई कन्स्टेन्ट चाहियो। त मेन्टेनेन्स डोज भनेको के हो? यो जति यहाँबाट ड्रग क्लियर हुन्छ, जति मैले यहाँबाट एलिमिनेट गरिदिएँ भने अब यहाँको ड्रग यहाँ आयो क्या होइन ग्रेडियन्टले। किनभने हेर्नुहोस् यहाँ त मेरो 100 थियो, 100 भएको बेला यहाँ 900 छ। अब हेर्नुहोस् यहाँबाट मैले एक्स्ट्रा ड्रगै एडमिनिस्टर गरिनँ भने यहाँ 50 आयो भने त मलाई 100 मेन्टेन गर्नु सकेको छैन। सो यहाँको ड्रगहरू लिइरहेको हुन्छु। त यो ड्रग केमा डिपेन्डेन्ट छ त? मेन्टेनेन्स डोज। मेन्टेनेन्स डोज केमा छ त? हेर्नुहोस् त्यो ड्रग एलिमिनेट हुने प्रोसेसमा छ कि छैन, त त्यसलाई हामी क्लियरेन्स भन्छौँ। त्यही भएर मेन्टेनेन्स डोज केमा छ त? मेन्टेनेन्स डोज योहरू एमएलईमा सोध्ने क्वेसन हो यस्तै। टार्गेट लेभल इन्टु क्लियरेन्स बाई बायो एभाइलेबिलिटी, यो हो मेन्टेनेन्स डोजको फर्मुला। यही कुरा हो इम्पोर्टेन्ट भोल्युम अफ डिस्ट्रिब्युसनको। सो हामी भन्छौँ भोल्युम अफ डिस्ट्रिब्युसन कसरी इम्पोर्टेन्ट छ त? भोल्युम अफ डिस्ट्रिब्युसन किन इम्पोर्टेन्ट छ त? हामीलाई लोडिङ डोज र मेन्टेनेन्स डोजको कन्सेप्टको लागि। अब एउटा कुरा बुझौँ है, यतिसम्म त सबैले बुझ्नुभयो, यो त क्लियर भइसक्यो होला। अब यसको काम के छ? अब यसको सम फ्याक्टर्स बुझौँ, भोल्युम अफ डिस्ट्रिब्युसन छुट्याउने कुराहरू। क्लियर? त्यही भएर अब के बुझ्नु त? हेर्नुहोस् कुनै पनि ड्रगको भोल्युम अफ डिस्ट्रिब्युसन हाई भन्नु भनेको के हो त? अब कसले भन्न सक्छ भोल्युम अफ डिस्ट्रिब्युसन हाई भनेको मतलब त्यो ड्रगको प्लाज्मा लेभल कम हुन्छ, त्यो सबै गएर कहाँ एकोमोडेट भइरहेछ त? कुनै न कुनै टिस्युमा गएर एकोमोडेट भइरहेको छ। त्यही भएर हामी डिजोक्सिनहरू भन्छौँ नि, डिजोक्सिनहरूको टक्सिसिटी, डिजोक्सिनको लोकल टक्सिसिटी हुन्छ, सिस्टेमिक टक्सिसिटी कहिले पनि हुँदैन। त्यस्तै हामी एमिनोग्लाइकोसाइडहरूको कुरा गऱ्यो भने हेर्नुहोस् एमिनोग्लाइकोसाइडको कुरा गरौँ, यसले के गर्छ त? गएर कहाँ एकोमोडेट भइदियो? किडनीमा एकोमोडेट भइदियो कि दिएन? तर किडनी ड्यामेज गर्छ कि गर्दैन? किडनी ड्यामेज। त्यही भएर त यसको भोल्युम अफ डिस्ट्रिब्युसन एकदमै हाई भयो कि भएन? भोल्युम अफ डिस्ट्रिब्युसन किन हाई छ त? गएर सबै किडनीमा भइदियो, यानि टिस्युमा गएर एकोमोडेट भइदियो। त्यही भएर यसको फर्मुला किन यो धेरै हाई हुन्छ त? मिन्स मलाई यो सबैलाई डाइल्युट गर्न लागि, सबैलाई मलाई प्लाज्मा जस्तै कन्सन्ट्रेसन गर्नको लागि, सबैलाई प्लाज्मामै लाग्यो भए मेरो बडीमा कति पानी हुनुपर्ने थियो त्यो यसको कुरा हो के। त्यति कुरा भयो भने, त्यति पानी भयो भने यो गएर कतै पनि टक्सिफाई हुँदैन, लोकल टक्सिसिटी गर्दैन। यही हो मेन्टेनेन्स डोजको कन्सेप्ट। अब 2-3वटा कुरामा जाउँ हामी है। त्यसपछि तपाईहरु कति बुकमा त्यो गुडम्यान गिलम्यानहरुमा पढ्नुभयो भने सिंगल भर्सेस मल्टिपल कम्पार्टमेन्ट, क्लियर? सिंगल भर्सेस मल्टिपल कम्पार्टमेन्टको कन्सेप्ट छ, क्लियर? अब सिंगल भर्सेस मल्टिपल कम्पार्टमेन्ट भनेको के हो? सिंगल भनेको सेन्ट्रल कम्पार्टमेन्ट। यो कस्तो ड्रगको लागि हो? यो सिंगल कम्पार्टमेन्टको कहाँबाट आयो त? हेर्नुस् यसले के सोचेको छ? हामी जुन पनि ड्रगलाई आइभी इन्जेक्ट गर्यो न कुनै कुनै ड्रगहरुले, त्यो कुनै कुनै ड्रगहरु केमा गएर एकुमुलेट हुँदैन नि त? टिस्युमा गएर एकुमुलेट हुँदैन। हाम्रो फर्स्ट कन्सेप्ट के थियो त? यहाँ मैले हाम्रो लिए भने यहाँ मैले 500 mg हाले भने यहाँ मात्र ब्लडमै बस्नु। सो एट एनी टाइम यानी 5 लिटर हैन, चाहे हामी 5 घण्टामा गरौँ या 10 घण्टामा गरौँ, एभ्री टाइम यसको प्लाज्मा कन्सन्ट्रेसन कन्स्ट्यान्टै हुन्छ कि हुँदैन? कन्स्ट्यान्टै हुन्छ। किनभने यहाँ शिफ्टिङ अफ छैन कतै पनि, यहाँ कुनै पनि एक्स्ट्रा टिस्यु छैन त शिफ्टिङ हुँदैन। तर मल्टिपल कम्पार्टमेन्टको कन्सेप्ट के हो? हाम्रो बडीमा यहाँ मैले 500 mg इन्जेक्ट गरेँ भने सम पार्ट गएर टिस्युमा गइदिन्छ कि दिँदैन, र सम पार्ट कहाँ हुन्छ? प्लाज्मामै हुन्छ, क्लियर? त यो मान 5 लिटर छ। अब हेर्नुस् त्यही भएर त के हुन्छ? मैले फर्स्ट कहाँ इन्जेक्ट गरेँ? प्लाज्मामा इन्जेक्ट गरेँ। सो फर्स्ट फेजमा के हुन्छ? प्लाज्माबाट कहाँ गयो त? और यो ड्रग कहाँ गयो त? टिस्युमा गयो कि गएन? त यसलाई भन्छौँ हामी डिस्ट्रिब्युसन फेज। त्यसपछि सेकेन्ड फेज के हुन्छ त? अब टिस्युमा गइसकेपछि यो प्लाज्मामा गइसकेको पछि सेकेन्ड फेजमा के हुन्छ? अब हेर्नुस् कुनै पनि ड्रगलाई दियो भने त्यो ड्रग अब इलिमिनेट हुन्छ नि, सो इलिमिनेसन फेज आउँछ। अनि तेस्रो फेज भनेको स्टेडी स्टेट हो। के हो? अब स्टेडी स्टेट। यो कसरी बुझ्ने त? हेर्नुस् कुनै पनि ड्रगलाई मैले दिए भने यो ड्रग कहाँ गयो त? पहिला प्लाज्मा। अब प्लाज्माबाट यो बडीको टिस्युमा गयो, क्लियर? अब हेर्नुस् सो यहाँ फर्स्ट फेज के छ त? डिस्ट्रिब्युसन फेज छ कि छैन? डिस्ट्रिब्युसन फेज। अब हेर्नुस् अब यो टाइम डिपेन्डेन्ट हो भन्छ। डिस्ट्रिब्युसन फेज इज टाइम डिपेन्डेन्ट। हाउ इट इज टाइम डिपेन्डेन्ट त? हेर्नुस् सुरुमा मैले 500 mg दिने बित्तिकै, मानौ 500 mg दिने बित्तिकै मैले आधी घण्टामा गरेँ भने अगर यसको 400 छ, यसको क्यापासिटी छ 400 mg सम्म एकोमोडेट गर्न सक्ने हैन, क्लियर? यसको क्यापासिटीको कुरा गरौँ 400 mg सम्म एकोमोडेट गर्न सक्छ।
तर 1 घण्टामा यसले लेसम्म 200 मात्र गरे। क्लियर? 200 मात्र गऱ्यो भने त्यति बेलाको प्लाज्मा कन्सन्ट्रेसन कति हुन्छ त? यहाँ 200 गएको छ भने यहाँ 300 हुन्छ। द्याट इज 300/5 लिटर एट 1 आवर। क्लियर? अब एट 2 आवर यो कति भयो त? हामी हेर्दाखेरि यहाँ अब 300 गइसक्यो, त्यति बेला के गयो त? यहाँ अब 200 भयो। सो 200/5। त हेर्नुहोस् त, मल्टिपल कम्पार्टमेन्ट डिस्ट्रिब्युसन फेज टाइम डिपेन्डेन्ट छ कि छैन? टाइम डिपेन्डेन्ट छ। इलिमिनेसन फेज भनेको अब के भयो त? यहाँबाट अब के भयो त? प्लाज्माबाट ड्रगहरू इलिमिनेट हुन थाले। अब भन्छ टिस्युबाट किन इलिमिनेट हुँदैन? त हेर्नुहोस्, कुनै पनि ड्रग इलिमिनेट हुन्छ त्यसलाई लिभर और किडनीमै आउन पर्छ। सो त्यो के हुनु भयो त? इलिमिनेट हुन लागि यहाँ फेजमा आयो। सो इलिमिनेसन फेजमा के हुन्छ त? त्यो डोज डिपेन्डेन्ट हुन्छ। जति बढी डोज छ प्लाज्मामा त्यति बढी के हुन्छ त? त्यो किडनीबाट फिल्टर हुन्छ, लिभरबाट डिटोक्सिफाई हुन्छ। सो यो फेज जहिले पनि युएसएमएलमा सोध्छ, इलिमिनेसन फेज के हो त? डोज डिपेन्डेन्ट। अब स्टेडी स्टेट भनेको के हो? मेन्टेनेन्स डोजको कन्सेप्ट। कुनै पनि टिस्युमा धेरै छ भने अब यहाँ प्लाज्मामा के भयो त? प्लाज्मामा लेभल कमी भयो भने यहाँबाट यसरी जान्छ कि जाँदैन? र एउटा यस्तो इक्विलिब्रियम स्टेज आउँछ कि दुवैमा के हुन्छ त? अब नो मोर, दुवैमा सेफ्टिङ हुँदैन। हामीले ओस्मोसिसको कन्सेप्ट पढेछौँ भने यहाँ पनि सेम छ र यहाँ पनि सेम छ भने दुवैमा के हुन्छ त? कहिले पनि फ्लो अफ फ्लुइड हुँदैनन्। यो एउटा आइडल कन्सेप्ट हो। त्यति बेला हामी के गर्छौँ त? बल्ल भोल्युम अफ डिस्ट्रिब्युसन निकाल्छौँ। क्लियर? सो हाम्रो बडीमा यो तीनवटै फेज हुन्छ। त्यही भएर साइन्टिस्टहरूले यो तीनवटै फेज बुझेर बल्ल निकाल्छन्। अब हेर्नुहोस्, त्यही भएर नि कुनै मान्छेको अब किडनी ड्यामेज छ भने उसको इलिमिनेसन फेज कम होला। कुनै पनि मान्छेको हेर्नुहोस्, त्यही भएर हामी टार्गेट डोज जहिले पनि सुरुमा हामी आफैले दिन्छौँ। टार्गेट डोज हरेक मान्छेको मोर और लेस सेम हुन जान्छ, तर मेन्टेनेन्स डोज मैले हेर्नुहोस् टार्गेट लेभल डोज केमा फरक थियो त? भोल्युम अफ डिस्ट्रिब्युसनमा, जुन मान्छेको मोर और लेस सेम हुन्छ। तर मेन्टेनेन्स डोज केमा डिपेन्डेन्ट थियो त? क्लियरेन्समा। अब क्लियरेन्स कुनै मान्छेको रिनल फेलियर छ भने उसको क्लियरेन्स त लो हुन्छ। सो मेन्टेनेन्स डोज उसको बडीले आफै एड्याप्ट गर्छ। तर हामीले टार्गेट लेभल डोज जो फार्माकोलोजी और क्लिनिसियनले के गर्छ त? त्यो गर्छ, के भन्छ, डिसाइड गर्छ। अब यसको 2-3वटा यसको फ्याक्टर बुझौँ। के बुझ्ने त? फ्याक्टर बुझौँ अनि त्यसपछि यो भिडियोलाई अन्त गरौँ। अब हेर्नु, एसिडिक ड्रग जति पनि छन् नि त्यो प्लाज्माको एल्बुमिनमा बाइन्ड गर्छ। के अझ प्लाज्माको एल्बुमिनमा बाइन्ड गर्यो। अब हेर्नुहोस् त, प्लाज्मामा हुनु भनेको भोल्युम अफ डिस्ट्रिब्युसन घट्नु हो कि बढ्नु हो? अब तपाईँहरूले मलाई भन्नु, भोल्युम अफ डिस्ट्रिब्युसन घट्नु हो। तर बेसिक ड्रगहरूलाई केमा हुन्छ त? फस्फोलिपिड, द्याट इज सेल मेम्ब्रेनमा। फस्फोलिपिड अफ सेल मेम्ब्रेनमा छ भने यो सेलभित्र छिरिसक्यो भने भोल्युम अफ डिस्ट्रिब्युसन बढ्नु कि घट्नु हो? बढ्नु हो। किनभने अब प्लाज्मामा त थोरै छ, अब सब हामीलाई त एकोमोडेट, त्यही भएर जुन बडी एकोमोडेट भइरहेको छ भोल्युम डिस्ट्रिब्युसन बढी हुन्छ। अब भन्नु कुनै कुरा पनि हाइड्रोफिलिसिटी छ भने हाइड्रोफिलिसिटी कहाँ हुन्छ त? बडी ब्लडमा हुन्छ। सो हाइड्रोफिलिसिटी छ भने भोल्युम डिस्ट्रिब्युसन कम। लिपोफिलिसिटी छ भने भोल्युम अफ डिस्ट्रिब्युसन हाई। हाफ लाइफसँग के कन्सेप्ट छ सिम्पली बुझौँ एउटा, त्यसपछि यो भिडियो हामी अन्त्य गरिदिन्छौँ। हेर्नुहोस्, हाफ लाइफ भनेको के बुझ्नुहोस् त? अब हेर्नुहोस् है, हाफ लाइफको कुरा बुझौँ। हाफ लाइफ तपाईँहरूले बुझ्नु भएको छैन कि मलाई जस्तो लाग्छ। यो मेरो ब्लड हो। क्लियर? मैले 500 mg दिएँ। क्लियर? अब 500 mg दिएँ भने यहाँ मानौ यसको टिस्युमा 400 mg आयो। अब यहाँ कति बच्यो त? 100 mg मात्र आयो। अब यो 100 mg कुनै टाइममा गएर 50 mg बन्यो भने मतलब के भयो? 50 mg के भयो? एलिमिनेट भयो कि भएन? अनि यो 50 भयो। त यो कति टाइममा यसको प्लाज्मा लेभल हाफ भइरहेको छ? प्लाज्माको कन्सन्ट्रेसन कति भइरहेको छ त? कन्सन्ट्रेसन हाफ भइरहेको छ। त्यो टाइम पिरियडलाई हामी के भन्छौँ त? हाफ लाइफ। के भन्छौँ त? हाफ लाइफ। अब हेर्नुहोस् त, त्यो हाफ लाइफ डाइरेक्टली केसँग डिपेन्डेन्ट छ त? भोल्युम अफ डिस्ट्रिब्युसनसँग डिपेन्डेन्ट छ कि छैन? डिपेन्डेन्ट छ कि छैन भोल्युम अफ डिस्ट्रिब्युसनसँग? हाफ लाइफ भनेको फर्मुला के छ त? 0.693 इन्टु BD बाई क्लियरेन्स। अब हेर्नुहोस्, यहाँ मैले इफ यहाँ सही भएको भए, अब हेर्नुहोस् अर्को इक्जाम्पल, यहाँ मैले
अब हेर्नुहोस् प्लाज्मा छ भने प्लाज्मामा छ भने कुनै पनि कुरा छिटो डिलिमिनेट हुन्छ, टक्सिसिटी हुने हाई किन हुँदैन, प्लाज्मा छ भने उसलाई किडनीबाट गुज्रिनै पर्छ र किडनीबाट गुज्रियो भने अलि न अलि उसलाई एलिमिनेट हुनै पर्छ। त्यही भएर कुनै पनि कुरा प्लाज्मामा छ भने उसको हाफ लाइफ कम हुन जान्छ। किडनीमा या फिर कुनै पनि कुरामा कुनै पनि टिस्युमा एकोमोडेट छ भने अब प्लाज्मामा त्यसले बुझ्छ मात्र सही छ भने मलाई 50 मिनट गर्नु, तर यहाँ 250 भएको भए यसलाई कति 125 मिनट गर्नु पर्थ्यो, टोटल 500 भएको भए के हुन्थ्यो, त्यसले बडी एलिमिनेट गर्नु पर्थ्यो। अब कति मान्छेले त्यही सोच्न खोज्छन्, अरे भाइ यहाँ सही भएको भए पनि त उसले त्यही हिसाबले ढिलो गर्थ्यो। होइन, प्लाज्मामा भएको भए यसलाई के गर्नुपर्छ त, रिसाइकल हुनुपर्छ, इधर लिभरमा गएर या फिर किडनीमा गएर, तर टिस्युमा भएपछि यसलाई केही पनि रिसाइकल गर्नु पर्दैन। क्लियर? हेर्नुहोस् त हाफ लाइफ कसको बढी हुन्छ, जुन कुराको भोल्युम अफ डिस्ट्रिब्युसन हाई छ कि छैन। इफ क्लियरेन्स बढी छ भने हेर्नुहोस्, र क्लियरेन्स बढ्यो भने हाफ लाइफ घट्छ गर्दैन, मिन्स बडी एलिमिनेट हुनु भनेको के हो, हाफ लाइफ कुनै कुरा घट्नु हो कि होइन। यही थियो सिम्पल कन्सेप्ट भोल्युम अफ डिस्ट्रिब्युसनको। सो इफ यो भिडियो तपाईँहरूलाई मन पर्यो भने प्लिज यो च्यानललाई लाइक गरिदिनुहोस्, मेरो भिडियोलाई सब्सक्राइब गरिदिनुहोस्, र यस्तै तपाईँहरूलाई भिडियोजहरू चाहियो भने मलाई कमेन्ट गर्नुहोस्, सायद म तपाईँहरूलाई केही हेल्प गर्न सक्छु होला। स्पेसली एमबिबिएस फर्स्ट इयर स्टुडेन्ट जिनीहरूलाई एकदमै गाह्रो हुन्छ, फार्माकोलोजी सबैलाई गाह्रो लागिरहेको छ। सो मलाई पनि हेल्प हुन्छ, तपाईँहरूले बुझाउने, मलाई पनि प्रिपेयर गर्न इजी हुन्छ र तपाईँहरूले पनि बुझ्न सायद इजी हुन्छ। सो अहिलेसम्म जुन हामी जर्नीमा गइरहेको छ, मलाई लाग्छ राम्रै जर्नी भइरहेको छ हाम्रो। सो तपाईँहरू पनि मेरो साथ दिनुहोस्, म पनि तपाईँहरूको साथ दिनेछु र यसरी नै हामी अगाडि बढ्नेछौँ। लकडाउनको फाइदा उठाउनुहोस् र तल कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्। धन्यवाद।